साथीहरु वेलकम छ हजुरहरुलाई मेरो च्यानलमा आज म फेरि अर्को भेजिटेरियन रेसिपी लिएर आएको छु एकदमै सजिलो सँग बनाउन सकिने रेसिपी मेथी पालक र आलुको तरकारी अब सुरु गरौं यो बनाउनको लागि अनियन लाइट ब्राउन भइसकेको छ अब यसमा हामीले लसुनको पेस्ट 1 स्पून अब यसमा हामीले टमाटर अथवा टमाटरको पेस्ट यसमा राख्नु पर्छ मैले यसमा टमाटरको पेस्ट 1-2 स्पून मैले यसमा राखेको छु अथवा तपाईले यसमा फ्रेश टमाटरलाई मसिनो गरेर काटेर गल्ने गरेर यसरी पकाउनु भए पनि हुन्छ अथवा त्यसलाई मिक्सरमा पिनेर मसिनो बनाएर यसरी युज गर्नु भए पनि हुन्छ अनि यसमा हामीले अब 1/2 टीस्पून टर्मरिक बेसार जीरा र धनियाको पेस्ट मिक्स गरेको 1 टीस्पून खोर्सानीको धुलो 1/2 टीस्पून यसमा राखेर यसलाई पनि अब राम्रोसँग यसरी मसलालाई भुट्नु पर्छ मसला र प्याज सँगै हामीले यो राखेको आलु पनि 80% पाकिसकेको छ हाम्रो यो मसला पाकिसकेको छ अब हामीले यो माथि मसिनो गरेर हामीले काटेर राखेको यो मेथीको सागलाई मैले यसरी मसिनो गरेर काटेर राखेको छु यो मेथीको सागलाई हामीले यसमा राखिदिनु पर्छ यो 1/2 कप छ यसमा मसिनो गरेर काटेको छ यो यसलाई मैले यसरी राखिदिन्छु र मेथीको साग अलिकति स्ट्रङ हुने भएको हुनाले यसमा हामीले अब मेथीको साग भन्दा डबल गरेर हामीले पालकको सागलाई यसरी काटेर मसिनो गरेर काटेर यसमा राखिदिनु पर्छ यसमा याद राख्नुपर्ने कुरा चाहिँ मेथीको साग भन्दा पालकको साग हामीले अलिकति भए पनि धेरै नै राख्नुपर्छ अब यसलाई हामीले यसरी मिक्स गरिदिने यसरी यसमा अब यो सागको पानी नसुकेसम्म हामीले यसलाई यसरी पकाउनु पर्छ अब यो साग दुईटै साग हामीले यसमा मिक्स गरिसकेपछि अब यसलाई अलिकति स्लो हिटमा हामीले त्यो साग गल्ने गरेर सागको पानी निस्केर साग गल्ने गरेर हामीले यसलाई 5-6 मिनटको लागि यसरी छोपेर राखिदिनु पर्छ हामी तरकारी खोलेर हेर्नेछौँ साग यसरी गलेको एकदमै राम्रो हुन्छ अब हामी यसमा अलिकति मैले यसमा हट वाटर लिएको छु है तपाईँले चिसो पानी राख्नु भए पनि हुन्छ यसमा म 2 स्पुन जति पानी यसमा राखेछु अब यसमा तपाईँले स्वाद अनुसारको नुन पनि एड गरिदिनुहोस् होला मैले यहाँ 1 टिस्पुन नुन एड गरेको छु र मैले यो दुईवटा रातो खुर्सानी पनि ड्राई चिल्ली पनि लिएको छु यसलाई म यो तपाईँलाई पिरो धेरै मन पर्दैन भने तपाईँले नराख्नु भयो हुन्छ मैले यो यसको बास्नको लागि सुकेको खुर्सानी त आफ्नै एउटा बास्ना भएको हुनाले मैले यो बास्नको लागि पनि राख्छु यसलाई तपाईँले यसरी भाँचेर तपाईँले अब पिरो धेरै मन पर्दैन भने तपाईँले यसलाई यसरी भाँचेर यो सिडलाई तपाईँले यसरी फाल्नुभयो हुन्छ अनि यो राखिदिनु भयो हुन्छ मैले यसरी यसको सिड निकालेर मैले यसरी भाँचेर मैले यसरी राखिदिएको छु हाम्रो यो मेथी र पालकको तरकारी खानको लागि रेडी छ तर पनि यसमा हामीले अझै यसलाई मिठो बनाउनको लागि हामीले अब यसमा मैले 2 स्पुन दही लिएको छु यसलाई मैले 5 मिनट अगाडि निकालेर राखेको थिएँ तपाईँले दही तरकारीमा राख्न लाग्नुभएछ भने फ्रिजबाट निकाल्ने बित्तिकै नराख्नुहोस् होला चिसोमा चाँडै फाट्छ यसलाई चाहिँ 2-3 मिनट भए पनि बाहिर निकालेर तपाईँले यसलाई तरकारीमा एड गर्नुभयो हुन्छ यसलाई म यसमा एड गर्न गइरहेको छु मिडियम हिटमा तपाईँले यसलाई यसरी बिस्तारै चलाएर यसरी पकाउनुपर्छ हेर्न सक्नुहुन्छ हाम्रो यो ग्रेभी राम्रोसँग भुटिसकेको छ यसरी मसला तेल यसरी छुटिसकेको छ यो बास्ना पनि एकदम मिठो आइरहेको छ यो पालक र मेथीको सागको यसलाई
त्यसैले तपाईले जे सँग पनि खान सक्नुहुन्छ भात रोटी अथवा कुनै तपाईले के खानुहुन्छ त्यो सँग पनि तपाईले मिक्स गरेर खान सक्नुहुन्छ अब हाम्रो मेथी पालक र आलुको तरकारी रेडी भयो हेर्नुस् हामीले हाम्रै घरमा भएको सामानबाट कस्तो सजिलो तरिकाले यस्तो राम्रो तरकारी तयार पार्यो तपाईले यसलाई भातसँग रोटीसँग अथवा तपाईले अरु के खानुहुन्छ त्यससँग खान सक्नुहुन्छ जे सँग पनि मिल्छ यो खानाको लागि हेर्नुस् कस्तो राम्रो यदि तपाईलाई मैले बनाएको खानेकुरा मन पर्छ भने प्लीज लाइक र सब्स्क्राइब पनि गरिदिनुस् होला र जुन साथीहरुले सब्स्क्राइब गरिसक्नु भएको छ उहाँहरुलाई धन्यवाद दिन चाहन्छु